साथीहरु तपाईले पनि यदि YouTube च्यानल खोल्नु भएको छ वा खोल्ने सोचमा हुनुहुन्छ र तपाईले आफ्नो YouTube च्यानलको लागि एउटा HD र त्यसै गरेर 3D इन्ट्रो बनाउन चाहनुहुन्छ भने आज मैले तपाईलाई कसरी एउटा प्रोफेसनल HD 3D इन्ट्रो तयार गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ कि हामीले एउटा एप्लिकेसन काइनमास्टरको प्रयोग गरेर कसरी शैलीसँग 3D इन्ट्रो तयार गर्न सक्छौं त। साथीहरु भिडियोलाई लाइक गरौँला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नु। साथीहरु तपाईसँग काइनमास्टर एप्लिकेसन छैन भने तपाईहरुले प्ले स्टोरबाट शैलीसँग तपाईले काइनमास्टर एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु अब यसरी तपाईले इन्स्टल गरिसकेपछि एप्लिकेसनलाई खोल्नुहोस्। खोलिसकेपछि अनि क्रिएट न्यूमा जानु होला। क्रिएट न्यूमा गएपछि यहाँनिर पहिलोमा जुन रेशियो दिएको छ 16:9 जो दिएको छ 16:9 यसलाई क्लिक गरेर नेक्स्ट गर्नुहोस्। अब साथीहरु हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आउने छ। यहाँनिरबाट माथि इमेज भन्ने अप्सन रहेको छ। साथीहरु इमेजमा क्लिक गर्नुहोस् र यहाँबाट व्हाइटलाई चुज गर्नुहोस् र माथिलाई कट गरिदिनुहोस् र हाम्रो आवश्यकता अनुसार यो व्हाइटलाई यसरी तपाईले बढाउन सक्नुहुन्छ। कति सेकेन्डको तपाईले इन्ट्रो बनाउन चाहनु भएको छ। अब साथीहरु मैले यहाँनिर मानौ 10 सेकेन्डको इन्ट्रोको यहाँनिर समय राख्ने छु। अब साथीहरु यसरी राखिसक्यौं हामीले। अब यसपछि हामीले इन्ट्रोमा कुन लोगो तपाईले आफ्नो च्यानलको लोगो पक्कै पनि बनाउनु भएको होला, त्यो च्यानलको लोगोलाई तपाईले नै ल्याउनु पर्ने हुन्छ। यदि तपाईले च्यानलको लोगो बनाउनु भएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। कसरी एउटा प्रोफेसनल लोगो बनाउन सकिन्छ त्यसको पनि मैले भिडियो बनाएर ल्याउने छु। अब साथीहरु यहाँनिर मिडियामा जानुस्। यहाँनिर सबैभन्दा पहिला लेयर पछि मिडियामा गएर आफ्नो जुन च्यानलको लोगो छ त्यो लोगोलाई यहाँनिरबाट चुज गर्नुस्। साथीहरु यहाँनिर सिलेक्ट गर्नु होला। जस्तै यहाँ लोगोलाई लिएर आएँ। अब साथीहरु लोगो ल्याइसकेपछि लोगो कुन साइजमा राख्न चाहनुहुन्छ यसरी लोगो राखेँ मैले। अब साथीहरु यो लोगोलाई यहाँनिरबाट मैले पिन गर्नेछु। यहाँ पिन राखिरहेको छु। पिन राखेर यसलाई केही ठुलो साइज गर्न चाहन्छु अगाडि गएर यसरी गरिदिनुस्। साथीहरु अलिकति अगाडि जानुस्, थोरै ठुलो गर्नुस्, अलि अगाडि जानुस्, थोरै ठुलो गर्नुस्। यसरी साथीहरु यसलाई चाहिँ राख्नु होला। त्यसै थोरै ठुलो राखिदिनुस्। यो गर्दा तपाईहरुको के हुन्छ भने सानोबाट लोगो बढेर ठुलो हुँदै गरेको देखिनेछ। यसलाई टिक लगाउँछु मैले। साथीहरु यहाँनिर कस्तो देखिन्छ हेर्छु। यसरी आउनेछ। अब साथीहरु यसपछि के गर्नुस् भने यहाँनिर लेयरमा जानुस्। साथीहरु पुनः लेयरमा गएर मिडियामा जानु होला। मिडियामा गएर यहाँनिर इमेजमा जानुस् र पुनः व्हाइट यहाँनिर लिनुहोस्। व्हाइट लिएपछि यस्तो खालको इन्टरफेस यहाँनिर आउनेछ। अब साथीहरु यसलाई अलिकति यसरी रोटेट गरिदिनुस्। रोटेटमा राख्छु। यसरी रोटेट गरिसकेपछि यहाँ तपाईले अलिकति स्क्रोल डाउन गर्नु, क्रपिङ भन्ने अप्सन आउनेछ। क्रपिङ गर्नुस्। अब साथीहरु यसलाई यसरी ढाक्ने गरेर राखिदिनुस् र यसको मार्क्स जो छ यसलाई अन गर्नुस्। सेप्समा दोस्रोमा राखेर टिक लगाइदिनुस्। साथीहरु अब टिक लगाइसकेपछि यसलाई के गर्नुस् भने साथीहरु फेरि क्लिक गर्नुस् र यसलाई चाहिँ फिदर दिनु होला। साथीहरु क्रपिङमै गएर फिदर यहाँनिर रहेको छ। फिदरलाई कम्तीमा पनि 22-25 सम्म 30 सम्म राखिदिनु। साथीहरु ओके गर्नुस्। अब पुनः यसमा क्लिक गर्नुस् लेयरमा, सेतो लेयरमा र माथि यहाँनिर जुन यो की देखाएको छ कीमा क्लिक गर्नुस्। कीमा क्लिक गरेपछि यसलाई अलिकति यसरी सार्नुस्। साथीहरु यसलाई पुनः अलिकति माथि लैजानुस्, अलिकति यता सार्नुस्, थोरै माथि लैजानुस्, फेरि अलि यता सार्नुस्, थोरै माथि लैजानुस्। यसरी सार्दै पुरै यसरी आउट गर्नु होला। साथीहरु यसरी आउट गर्दै लैजानु। साथीहरु यसरी लास्टमा पुग्दाखेरि यसरी पुरै आउट गरिदिनुस्। यसरी अब ओके गरिदिनुस्। म यतिलाई प्ले गर्छु एकछिन। अब यसरी यतिसम्म तयार भएको साथीहरु यहाँनिर 4 सेकेन्डको मात्रै यहाँनिर भएको छ। अब साथीहरु के गरौँ भने यसमा यो जुन लोगो रहेको छ यसलाई तपाईले अलिकति लामो पनि ल्याउन सक्नुहुन्छ। यसरी त्यही तरिकाले हामीले यसलाई पनि लोगो अनुसारको साइजमा मिलाउनु पर्ने हुन्छ। अब साथीहरु यसलाई के गरौँ भने
हामीले यसलाई माथि एक्सपोर्ट भन्ने अप्सन रहेको छ, एक्सपोर्ट। र त्योभन्दा पहिला एउटा मैले यहाँनिर के देखाउन चाहन्छु भने जब हाम्रो यो इफेक्ट सकिन्छ यहाँनिर, सकिसकेपछि पुनः लेयरमा जानुहोस् साथीहरू र मिडियामा जानुहोस्। मिडियामा गएर पुनः तपाईँले यहाँनिरबाट इमेजमा जानुहोस् र यहाँनिर सेतोलाई चुज गर्नुहोस्। सेतोलाई चुज गरिसकेपछि यसलाई क्रपिङमा जानुहोस्, पुनः क्रपिङमा गएर यसलाई तपाईँले मसिनो गर्नुहोस् साथीहरू, यसरी मसिनो यसरी गरिदिनुहोस्। अब यसको मार्क्सलाई अन गर्नुहोस्, सेपमा तपाईँले पुनः अघिकै राखिदिनु होला र यहाँनिर पुनः क्लिक गरेर यसको फिदर जो फिदर रहेको छ साथीहरू, यहाँनिर फिदर क्रपिङबाट फिदरलाई बढाइदिनुहोस् साथीहरू, यसरी हाराहारी तपाईँले 50 नै गर्दा पनि हुन्छ, पुरै फुल गरिदिनुहोस्। अब साथीहरू फुल गरेपछि यसमा पुनः क्लिक गर्नुहोस् र यहाँनिर तल आउनुहोस्। फेरि यहाँ ब्लेन्डिङ भन्ने अप्सन छ एउटा, ब्लेन्डिङमा जानुहोस् र यहाँनिर स्किन भन्ने अप्सन तपाईँले देख्नुहुनेछ, स्किन, यसलाई ओके गरिदिनुहोस्। अब साथीहरू पुनः यसमा लेयरमा क्लिक गर्नुहोस्, माथि कीमा क्लिक गर्नुहोस्। यसलाई तपाईँले के गर्नुहोस् भने अब पहिला अलिकति तल लिनुहोस् साथीहरू, यहाँनिर राखिदिनु होला साथीहरू। अब यसलाई थोरै कीमा दबाइसकेपछि थोरै यता सार्नुहोस् र अलिकति यसरी माथि ल्याउनुहोस्, थोरै सार्नुहोस् र पुनः अलिकति माथि लैजानुहोस्, थोरै सार्नुहोस्, अलिकति माथि लैजानुहोस्, थोरै सार्नुहोस्, अलिकति माथि लैजानुहोस्, अलिकति सार्नुहोस् र अलिकति माथि लैजानुहोस् साथी, यसरी लैजानु होला, यसरी लाग्नुहोस्। अब ओके गर्नुहोस् साथीहरू। र मैले यो च्यानलको जो लोगो छ यसलाई अलिकति लामो गराएँ, मैले यसरी ल्याएँ साथीहरू। अब साथीहरू यहाँसम्म पुगेको छ यो, यसलाई अलिकति मैले छोटो यसरी गर्नेछु। अब साथीहरू यहाँसम्म प्ले गरौँ एकचोटि। यसरी पहिला चाहिँ कभर आउट हुनेछ साथीहरू, त्यसपछि तलबाट माथि यसरी लाइनिङ चाहिँ जानेछ। अब साथीहरू यति गइसकेको छ। यसलाई हामीले कुनै अरू पनि आइडियाहरू दिन सक्छौँ, जस्तै यहाँनिरबाट मैले देखाउने छु। जस्तै यहाँनिरबाट यसलाई चाहिँ रोटेट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। पिनमा जानुहोस् साथीहरू, यसलाई क्लिक गर्नुहोस्, पिनमा जानुहोस् र यसलाई तपाईँले यसरी रोटेट पनि गर्न सक्नुहुन्छ र पुनः थोरै अगाडि लैजानुहोस् र रोटेटलाई यसरी ल्याइदिनुहोस्, पुनः थोरै अगाडि लैजानुहोस्, यसरी ल्याउनुहोस्, पुनः थोरै अगाडि ल्याउनुहोस्, यसरी ल्याउनुहोस् साथीहरू, यसरी ल्याउन सक्नुहुन्छ। ओके गरिदिनुहोस्। अब साथीहरू यहाँबाट यता मैले प्ले गर्छु। अब साथी यस्तो भन्यो। अब साथीहरू यति गरेपछि तपाईँले यसलाई चाहिँ पहिला एक्सपोर्ट गर्नुहोस्। यहाँनिर एक्सपोर्ट तपाईँले कुन साइजमा गर्न चाहनुहुन्छ, 4K जुनसुकै साइज गर्न चाहनुहुन्छ। मैले यहाँनिर 1080 मा गरिरहेको छु। यसलाई सेभ गर्छु म साथीहरू, केही समय लगाउने छ। अब यो सेभ भएपछि अर्को यसमा इफेक्ट तपाईँले प्लस गर्नुपर्ने हुन्छ साथीहरू। पहिला यसलाई सेभ हुन दिउँ। अब सेभ भयो साथीहरू। अब यसलाई मैले ब्याक गरेर सेभ भइसकेको छ। पुनः ब्याक गर्छु। ब्याक गरेपछि फेरि यहाँ क्रिएट न्यूमा जानु साथीहरू। पुनः 16:9 पहिलोलाई रेसियोलाई क्लिक गरेर नेक्स्ट गर्नुहोस्। अब साथीहरू भर्खरै जुन हामीले एक्सपोर्ट गरेको फाइल थियो त्यो फाइल यहाँनिरबाट क्लिक गर्नुहोस्, यहाँ ल्याउनुहोस्, कट गरिदिनुहोस्। यो फाइल हाम्रो बनेको आएको छ। अब यसपछि के गर्नुहोस् साथीहरू, तपाईँ यहाँनिर लेयरमा जानुहोस् र यहाँनिर मिडियामा जानुहोस् र मैले एउटा फाइल तपाईँलाई तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर यसलाई डाउनलोड गर्नु होला साथीहरू। मैले राखिदिएको छु। जस्तै मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यसलाई चाहिँ यसरी तपाईँले फुल साइज गर्नु होला साथीहरू। फुल साइज गर्नुहोस्। त्यसपछि अलिकति तल जानुहोस्। यहाँ तपाईँले ब्लेन्डिङ अप्सन पाउनुहुनेछ, ब्लेन्डिङ र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुने मल्टिप्लाई। ओके गरिदिनुहोस्। र यसरी मैले प्ले गर्न गइरहेको छु। यसरी साथीहरू तपाईँले एउटा गुणस्तरीय र एकदमै राम्रो इन्ट्रो यसरी तयार गर्न सक्नुहुन्छ। यसमा तपाईँले यसको साइजलाई कम बढी गर्न चाहनुभयो अथवा तपाईँले यसलाई अझ ठुलो राख्न चाहनुभयो भने तपाईँले आफ्नो इच्छाअनुसार यसमा चाहिँ सेट गर्न सक्नुहुन्छ साथीहरू। यसरी यसको स्पिडलाई पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। कति सेकेन्डको बनाउन चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। मैले यहाँ 10 सेकेन्डको बनाएको छु।
अब साथीहरु यसको यो जुन इफेक्ट छ त्यसलाई पछाडी राख्न चाहनुहुन्छ भने थोरै पछाडी गर्न पनि सक्नुहुन्छ तपाईहरुले। अब साथै यति गरिसकेपछि यहाँनिर तपाईले अन्य कुनै म्युजिक राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिर अडियोबाट शैलीसँग कुनै पनि म्युजिकलाई एड गर्न सक्नुहुन्छ यहाँनिरबाट। यदि तपाईले यसमै भएको म्युजिक ठीक छ भने राख्नु होला र माथि एक्सपोर्ट भन्ने अप्सन यहाँ दिएको छ, एक्सपोर्टमा क्लिक गर्नुस् र यसलाई कुन रेजुलेसनमा त कुन साइजमा तपाईले सेभ गर्न चाहनु भएको छ त्यो साइजमा चुज गरेर यसरी सेभ गरिदिनु साथीहरु अथवा एक्सपोर्ट गरिदिनु। साथीहरु मैले अर्को एउटा जुन यसको इफेक्ट छ त्यसलाई पनि राखिदिएको छु तपाईँ तल लिंकमा, तपाईँ त्यो लिंकबाट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यो लिंकलाई यहाँबाट डिलिट गर्छु। अब साथीहरु नर्मल जो थियो अगाडिको त्यो रहेको छ। त्योभन्दा अगाडि मैले यहाँनिर लेयरमा गएँ, मिडियामा गएँ र यहाँबाट मैले डाउनलोड भन्ने अप्सनमा राखेको छु। तपाईले यसको लिंक तल डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुन्छ। अब साथीहरु मैले यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर मैले अघिकै जुन अप्सन मैले भनेको थिएँ ब्लेन्डिङमा जानुहोस् साथीहरु, ब्लेन्डिङ र यहाँनिरबाट तपाईहरुले मल्टिप्लाईमा क्लिक गर्नुस् र ओके गर्नुस् र यसको साइज जोडेको चाहिँ यसलाई फुल गर्नुस् साथीहरु यसरी। अब साथीहरु मैले यहाँनिर प्ले गरेँ यसलाई। अब साथीहरु यसरी यो आउनेछ। यदि तपाईले चाहनु भयो भने यसलाई कम या बढी पनि गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार राख्नु र साथीहरु यसरी। साथीहरु यसलाई ब्लेन्डिङमा जानु साथीहरु, ब्लेन्डिङमा विभिन्न अप्सनहरु तपाईले प्राप्त गर्नुहुनेछ। यसमध्येबाट तपाईलाई कुन अप्सन राख्न ठीक लाग्छ यहाँनिर त्यो अप्सनलाई तपाईले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ साथीहरु यसरी। अब साथीहरु यति गरिसकेपछि यसलाई यहाँनिर प्ले गरेर हेर्नु होला। यो साथीहरु कलरिङमा आइरहेको छ, त्यसको कलरिङ यसमा चेन्ज भइरहेको छ। यदि तपाईहरुले मल्टीमा राख्न चाहनुहुन्छ भने यहाँनिर ब्लेन्डिङबाट तपाईले यहाँनिर राखिदिनु होला साथीहरु यसरी। अब तपाईहरुको साथीहरु यसरी तपाईहरुले पनि शैलीसँग आफ्नो YouTube च्यानलको इन्ट्रो तयार गर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट्नुहुनेछ। धन्यवाद।